एभ्रिवान्स यही हो सबभन्दा खतरनाक बाटो होइन हाम्रो गाउँ जानेको बाटो यो यस्तो भिडकाटीबाट छन् कि भोपाल छ कि होइन यहाँबाट सयौं लोक गुरु घोडादेखि लगेर खच्चरदेखि लगेर लोडिसकेका छन् होइन तर मान्छे चाहिँ अहिलेसम्म लोटिरहेनन् तर खतरनाक बाटो हो क्या यो बब्बाल बाटो हो कि बब्बाल यस्तो बब्बाल छ कि त्यहाँ खतरनाक बाटो हो क्या यो बब्बाल बाटो हो यो युनिसा बहिनी हिँड्न पनि सक्दिनन् होला क्या सायद त्यहाँबाट मल बोकेर लग्नुपर्छ होला होइन बोकेर लग्नुपर्छ होला र मैले सायद बोकेर लग्नुपर्छ होला होइन खै जाऊ जाऊ डोक्रा त 4 5 6 3 टक्क फोन आयो मेरो अलि एकछिन